नमस्कार मेरो नाम मीना महतो हो मेरो घर चाहिँ नेपाल हो इम्पावर जेनेरेसनले मलाई चाहिँ बिना लगानीको सोलर दिएर र सोलरका साथै विभिन्न किसिमका सामानहरू दिएको छ अनि पछि समय समयमा तालिम दिने त्यही के समस्याहरू परेको बेलामा चाहिँ उहाँले इम्पावर जेनेरेसनले चाहिँ फिल्ड मोबिलाइजरलाई चाहिँ पठाइदिन्छ कि यो मेरो पसल हो मैले चाहिँ सोलर अनि फिल्टर अनि पछि सुधारेको चुलो लगायत आफ्नो कस्मेटिक सामान पनि म बेच्छु मेरो लागि काम गर्ने सेल्स सिजनमध्ये 15 जनामध्ये 3 पुरुष छन् र बाँकी चाहिँ 12 महिला सर्वप्रथम त मलाई अब पहिला इम्पावर जेनेरेसनमा नहुँदाखेरि चाहिँ एउटा फलानाको बुहारी फलानाको श्रीमती भनेर भन्थे तर मलाई अझ धेरै किन तैँले तेरो पहिचान भयो होइन जति हुन्छ जति नाम कमाउनु छ मेरै नाम चिनिन्छ कि जति मैले गर्नुपर्छ मेहनत त्यो पनि मेरै नाममा आउँछ मेरो व्यवसायलाई अगाडि बढाउनको लागि इम्पावर जेनेरेसनले ठुलो सहयोग गरेको छ